हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ। इट्स मी कमलेश कुमार सहनी। आज हामी बोन्ड भ्यालुएसन एन्ड एनालाइसिस च्याप्टरभित्र इफेक्ट अफ इन्ट्रेस्ट रेट अन सर्ट टर्म एन्ड लङ टर्म बोन्डको बारेमा हामी पढ्न गइरहेछौँ। सो in this video you can learn and understand the effect of change in short term effect of change in interest rate on the value of short term and long term bond. बेसिकली सर्ट टर्म बोन्ड भनेको 2-3 वर्ष 1 वर्ष म्याच्युरिटी पिरियड भएको बोन्ड एन्ड लङ टर्म बोन्ड भनेको द बोन्ड व्हिच ह्याभ म्याच्युरिटी पिरियड मोर देन 5 इयर्स 10 इयर्स 20 इयर्स लामो म्याच्युरिटी पिरियड भएको बोन्ड हो। त्यसमा हामी अब त्यही पढ्न गइरहेछौँ। सो लेट स्टार्ट द टपिक। बोन्ड भ्यालुएसन एन्ड एनालाइसिस यो हाम्रो टपिकको नाम हो। यसभित्र हामीले पहिला नै दुईवटा भिडियो तपाईँलाई पठाइदिएको छु। एउटामा थ्योरी, अर्कोमा भ्यालुएसन पढ्यो। यो भ्यालुएसन भित्रै आउँछ इफेक्ट अफ चेन्ज इन इन्ट्रेस्ट रेट, द्याट मिन्स रिक्वायर्ड रेट अफ रिटर्न जुन हामी भन्छौँ, मार्केट क्यापिटलाइजेसन रेट, बजारको इन्ट्रेस्ट रेटमा चेन्ज भयो भने त्यसले बोन्डको भ्यालुमा फरक पार्छ भनेर हामी पढ्यौँ। तर यसमा पढ्दैछौँ सर्ट टर्म र लङ टर्म बोन्डमा कस्तो फरक पार्छ। ओके, यो भिडियो मजाले हेर्नु, नबुझेको ठाउँमा रिवाइन्ड गरेर हेर्नु होला। र इफ यु हेभ एनी क्वेरिज क्वेसन यु क्यान आस्क मी थ्रु माई इमेल एड्रेस और डाइरेक्टली यु क्यान कल मी। ओके, लेट स्टार्ट। So basically our topic is effect of change in interest rate on short term and long term bond। अब हाम्रो टपिक आजको यसमा हामीले अलिकति थ्योरी पढ्छौँ, त्यसको एउटा प्र्याक्टिकल गर्छौँ र बुझ्ने कोसिस गर्छौँ कि बोन्डको जब बजारमा इन्ट्रेस्ट रेट इन्क्रिज या डिक्रिज हुन्छ त्यसले गर्दाखेरि बोन्डको भ्यालुएसनमा जुन फरक पर्छ सर्ट टर्म एन्ड लङ टर्म बोन्डलाई के कस्तो फरक पर्छ त्यो कुरा हामी बुझ्न कोसिस गर्छौँ। अब हेर्नुहोस्, हामी पहिला बोन्ड लियौँ। दिस इज बोन्ड। सो वी हैव टू टाइप अफ बोन्ड। शॉर्ट टर्म से 1 year, 1 year, 2 year, 3 year, long term bond। This is your long term bond। Now the maturity period just you assume 10 years। Okay, अब हामीले यो भन्दा अगाडिको भिडियोमा के थाहा पायो भने अनलाइन क्लासमा पढ्दाखेरि हामीले कि जब इन्ट्रेस्ट रेट इन्क्रिज हुन्छ, लेखेर लेख्छु, KD% र V0 यो दुईटाको बिचमा कुन रिलेसन छ हामीले पहिले नै पढिसक्यौँ कि देयर इज नेगेटिभ रिलेसनशिप बिट्विन भ्यालु अफ बोन्ड एन्ड इन्ट्रेस्ट रेट। ओके, so when required rate of return increases the value of bond decreases and vice versa। यो कन्सेप्ट क्लियर छ। त्यसकारण यदि भ्यालु अफ बोन्ड बढ्यो भने इन्ट्रेस्ट रेट बढ्यो भने बोन्डको भ्यालु के हुन्छ, घट्छ, र इन्ट्रेस्ट रेट यदि घट्यो भने बोन्डको भ्यालु बढ्छ। यो हामीले बुझिसक्यो। अब हामीले बुझ्नुपर्ने यहाँ कुरा के छ भने when interest rate is changed what sort of effect on short term and long term bond। यहाँ हामीले 1 वर्षको बोन्डलाई लियो, एउटा 1 year बोन्ड छ, अर्को 10 year बोन्ड छ। यो बोन्डको फेस भ्यालु छ 1000, 2 years से मान्नु, year 1 year 2, यसले तपाईलाई ब्याज दिन्छ 10%, 10%। यसले 1 2 3 यसले तपाईलाई 100 रुपैयाँ 100 रुपैयाँ ब्याज दिन्छ। अब कुरा सुन्नुस्, यहाँ एक्ज्याक्टली हुन्छ के मतलब, जब इन्ट्रेस्ट रेट डिक्रिज भयो या इन्क्रिज भयो त्यतिखेर के हुन्छ भने सर्ट टर्म बोन्ड भन्दा लङ टर्म बोन्ड हाइली इफेक्टेड हुन्छ। के हुन्छ, व्हेन इन्ट्रेस्ट रेट इज चेन्ज लङ टर्म बोन्ड और द बोन्ड व्हिच हैव हायर और लङ्गर म्याच्युरिटी पिरियड इज मोर इफेक्टेड बाई देन द्याट अफ सर्ट टर्म बोन्ड। सर्ट टर्म बोन्डमा जति रुपियाँले असर पर्छ त्योभन्दा धेरै असर लङ टर्म बोन्डमा पर्छ। अब यो बुझ्नको लागि लेट मी गिभ यु वन एक्जाम्पल। यहाँ अलिकति हामीलाई बुझिँदैन होला, त्यसकारण हाम्रो डे टु डे प्र्याक्टिकल एउटा एक्जाम्पल हो। सपोज यु आर गिभन अ जब एन्ड द स्यालेरी पर मन्थ इज ₹10,000 एस्टिमेटेड। अब के भएछ भने एकछिन हामी यो टपिक भन्दा बाहिर आउँ, कुरा गरौँ अलिकति, त्यसपछि बुझिन्छ। यो मिस्टर ए भन्ने मान्छेले एउटा जब गर्न गयो। ओके, ध्यान दिएर सुन्नुहोस्। मिस्टर ए 1 2 3 4 5 5 मन्थको लागि कुनै ठाउँ जब गर्न गयो भने
यसलाई लागेको थियो कि त्यहाँनिर स्यालेरी 10,000 पाउँछ पर मन्थ. ही एक्सपेक्ट 10,000 स्यालेरी पर मन्थ, बट एट द टाइम अफ मेकिङ पेमेन्ट लास्टमा या केही गरेर भित्र कन्डिसन के थियो त्यो भएन प्रब्लम. त्यहाँ गएर लास्टमा अलिकति के भयो भने उसलाई दिनुपर्ने 10,000 थियो तर 10,000 नदिएर उसलाई 9,000 दियो. ओके, 9,000 दिँदाखेरि उसलाई कति रुपियाँ घाटा लाग्यो? 1 2 3 4 5 5 महिनामा पर महिना 1,000 रुपियाँ घाटा लाग्दाखेरि 5,000 घाटा लाग्यो. इज द्याट क्लियर? त्यस्तै यदि उसलाई 10,000 को बदलामा 11,000 दिने कोसिस गरियो भनेपछि उसलाई प्रॉफिट कति हुन्छ? 5,000. 1,000 1,000 1,000 1,000. Why? Mr. A is employed for 5 months. For 5 months, then if any interest rate, if any there is changes in salary, then he will be affected for 5 months. अब A को ठाउँमा B भन्ने व्यक्ति 1 महिनाको लागि मात्रै काम गर्न गयो. तू 1 महिनाको लागि मात्रै त्यहाँ काम गर्दैछ भने स्यालेरी 10,000 दियोस्, 11,000 दियोस् या 12,000 दियोस् या 8,000 दियोस्, त जति दियो भने पनि उ त 1 महिनाको लागि मात्रै इफेक्टेड हुन्छ. यदि उसलाई प्रॉफिट भयो भने 1,000, लस भयो भने 1,000. सो इन दिस वे हामीले यहाँ के बुझ्यौ भने कि यदि बोन्डको म्याच्युरिटी पिरियड धेरै छ भने, जस्तै यहाँनिर म्याच्युरिटी पिरियड 2 वर्ष मात्रै छ, त यसको जुन इफेक्ट हुन्छ घट्नु या बढ्नु यसले 2 इयर्स मात्रै पार्छ. तर लङ टर्म म्याच्युरिटी पिरियडमा बोन्डको जुन इफेक्ट हुन्छ त्यो 10 वर्षसम्म रहन्छ. कति इयरसम्म? 10th इयरसम्म हुने हुनाले बोन्डको इन्ट्रेस्ट रेटमा चेन्जेस हुँदाखेरि मार्केट इन्ट्रेस्ट रेट चेन्ज भयो भने सर्ट टर्म बोन्ड भन्दा लङ टर्म बोन्डको प्राइसमा धेरैले चेन्जेस आउँछ. यो कुरा अब हामी प्र्याक्टिकलले हेर्छौँ. ठिक छ? सो हामी एउटा सेन्टेन्स यहाँ लेखिहालौँ. के बुझ्यो भने इफेक्टमा के छ भने लङ टर्म र सर्ट टर्म बोन्डको रिलेसनमा द बोन्ड with longer maturity period is highly affected by the change in market interest rate as compared to the bond with shorter maturity period. हामीले क्लियरली के थाहा पायो भने द बोन्ड bond is missing here. The bond with longer maturity period is highly affected by the change in market interest rate as compared to the bond with shorter maturity period. यानी कि जुन the value of long term bond is highly affected. त्यो कुरा तपाईले याद राख्नुपर्छ. highly affected. यसले गर्दा के हुन्छ भने इन्क्रिज भयो केडी. यदि केडी % इन्क्रिज भयो भने भ्यालु पनि धेरैले इन्क्रिज हुन्छ. डिक्रिज. यदि केडी डिक्रिज भयो भने भ्यालु त बढ्छ, हामीलाई थाहा छ, तर धेरैले नै बढ्छ. यो कुरा तपाईले याद हुनु पर्यो कि बोन्डको जुन भ्यालु छ इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि घट्यो भने लङ टर्म बोन्डको धेरैले घट्छ, बढ्यो भने धेरैले. यो कुरा बेसिकली याद हुनु पर्यो सर्ट टर्म बोन्डको भन्दा. अब यसको लागि हामी एउटा के गर्छौँ भने तपाईँ यो नोटलाई हेर्नुस्. अब हामीले गर्नुपर्ने के छ भने यसको लागि एउटा एक्जाम्पल गर्छौँ, त्यसपछि हामी कन्सेप्ट क्लियर हुन्छ. अब म एक्जाम्पल एउटा लेखिदिन्छु. अब हामी इफेक्ट अफ चेन्ज इन इन्ट्रेस्ट रेट अन लङ टर्म एन्ड सर्ट टर्म बोन्डको बुझ्नको लागि हामी एउटा क्वेसन लिएको छौँ. क्वेसन यस्तै प्याटर्नको हुन्छ, 10 मार्क्सको क्वेसन हुन्छ. तपाईलाई एउटा लङ टर्म बोन्ड अर्को सर्ट टर्म बोन्ड दिएको हुन्छ. यो लङ टर्म र सर्ट टर्म बोन्डको बारेमा क्वेसन भनेको हुन्छ. याद राख्नु, जुन थ्योरी क्वेसन भनेको हुन्छ तल व्हिच बोन्ड अर कमेन्ट एन्ड वाइ एक्सप्लेन भन्ने, त्यसमा पनि 3-4 मार्क्सको हुन्छ, त्यसमा पनि मार्क्स हुन्छ.
ल यो क्वेसनलाई पहिला हामी बुझौँ। द क्वेसन सेज फलोइङ टू बोन्ड्स आर गिभन टु यू। तपाईँलाई दुईटा बोन्ड यहाँ दिएको छ। फर्स्ट अफ अल बोन्ड ए, बोन्ड बी। बोन्ड ए को फेस भ्यालु 1000, मैच्योरिटी पिरियड 10 इयर्स, कुपन इन्ट्रेस्ट 10% अफ 1000 इक्वल्स टू ₹100, रिक्वायर्ड रेट अफ रिटर्न 10%। यो इन्फर्मेसन भइहाल्यो। यो कुन बोन्ड भयो? कुपन बोन्ड, किनकि सबै इन्फर्मेसन दिएको छ। त्यति नै कुरा बी को लागि पनि दिएको छ। अब फरक दुईटामा के भयो भने मैच्योरिटी पिरियड अफ बोन्ड ए इज 10 इयर्स एन्ड मैच्योरिटी पिरियड अफ बोन्ड बी इज 2 इयर्स। त्यसकारण यो कुन बोन्ड भयो हामीलाई? यो लङ टर्म भयो। यो कुन बोन्ड भयो हामीलाई? सर्ट टर्म। अब यो दुईटाको बोन्डको भ्यालु जतिखेर बोन्ड इस्यु हुँदैछ या आज बजारमा दाम रहेछ, बजारको एउटा प्राइसमा, सेलिङ प्राइसमा आज बजारको रिक्वायरमेन्ट रहेछ इन्ट्रेस्ट रिक्वायर्ड रेट अफ इन्ट्रेस्ट 10%। हामी एउटा भ्यालु निकालिहाल्छौँ। अब के भएछ भने क्वेसन नम्बर 1 भन्दैछ क्यालकुलेट द भ्यालु अफ बोन्ड इफ इन्ट्रेस्ट रेट इन्क्रिजेस टु 12%। इन्ट्रेस्ट रेट यदि 12% मा बढ्यो भने पहिला कति थियो हामीलाई? 10%। 10% बाट कति भएछ? 12%। एउटा भ्यालु आउँछ। त्यसपछि एन्ड डिक्रिजेस टु 8%। जुन इन्ट्रेस्ट रेट हाम्रो 10% मा छ अहिले, त्यो बढेर बजारमा 10 बाट 12% भयो भने एउटा भ्यालु निकाल्ने। त्यसपछि त्यही बोन्डको भ्यालु फेरि निकाल्ने यदि बोन्डको इन्ट्रेस्ट 10% बाट बढेर घटेर 8% भयो। हामीसँग 10% मा एउटा भ्यालु, 12% मा अर्को भ्यालु, 8% मा एउटै भ्यालु, अर्को भ्यालु। द्याट मिन्स क्वेसन इज ट्राइङ टु आस्क यु हेभ 3 भ्यालु एट डिफरेन्ट इन्ट्रेस्ट रेट 8%, 10% एन्ड 12%। हामीले V0 ले निकाल्ने 3 पल्ट। नाउ इन नम्बर 2 द क्वेसन इज आस्किङ यु which bond is highly affected by the change in interest rate। तो यो क्वेसन सोल्भ गर्नुभन्दा पहिले हामीलाई के थाहा छ भने द बोन्ड which have longer maturity period is highly affected by the change in interest rate। So bond A is long term bond, bond B is short term bond। So bond A is highly affected। हामी बुझिहाल्यो why, रिजन why ले जे म बोले त्यही लेख्दिने। There is negative relationship between the price of bond and the market interest rate। When interest rate increases, the price of bond decreases, but higher maturity period or long term maturity period bond is highly affected as compared to short term bond। छोटो अवधिको बोन्ड भन्दा लामो अवधिको जुन बोन्ड हुन्छ त्यसमा धेरैले फरक पर्छ। अब तपाईले गर्नु के पर्यो भने यो सबैको V0 निकाल्ने। V0 निकाल्न मैले सिकाइसकेको छु। यसको म क्याल्कुलेसन गर्दै छु। त्यो क्याल्कुलेसन गरेर तपाईलाई सोलुसनमा सम्झाउँछु। अहिले तपाईले यहाँ हेर्दाखेरि हामीलाई यो यति क्वेसन छ हामीलाई। ओके, अब जुन हामी सोलुसन लेख्छौं त्यो सोलुसन लेख्दाखेरि हामीले गिभन त लेख्नु पर्यो। हामीसँग बोन्ड कतिवटा छ? बोन्ड दुईटा छ। एउटा बोन्ड ए, अर्को बोन्ड बी। भइहाल्यो। हामीलाई क्वेसनमा के दिएको छ? फेस भ्यालु। त फेस भ्यालुलाई हामी के लेख्छौं? मैच्योरिटी एमबी, मैच्योरिटी पिरियड एन, कुपन इन्ट्रेस्ट आई र रिक्वायर्ड रेट अफ रिटर्न KD%। अब हामीलाई यो दिएको छ ₹1000, मैच्योरिटी पिरियड 10 इयर्स, कुपन इन्ट्रेस्ट ₹100 एन्ड यो 10%। यहाँ कति छ? मैच्योरिटी पिरियड फेस भ्यालु 1000, 2 इयर्स, यो 100, यो 10%। अब क्वेसन पढेर हामीले गिभन को रूपमा इन्फर्मेसन कसरी लेख्यो भने मैच्योरिटी भ्यालु एमबी फेस भ्यालु 1000 एन्ड 10I 100 KD 10%। बोन्ड बी सबै कुरा सेम छ, खाली यति। अब हामीले गर्नु के पर्यो भने यहाँनिर बोन्डको भ्यालु निकाल्नु पर्यो। अब हामी यसलाई सोलुसन गर्न जाँदैछौँ। सोलुसन गर्दाखेरि के गर्ने भने सबैभन्दा पहिले लेख्ने भ्यालु। अब 3 पल्ट भ्यालु निकाल्नु छ। हामी आफ्नै मनले नम्बर ए बी सी भनेर यहाँ लेख्दा हुन्छ। के लेख्ने भने सबभन्दा पहिले ए नम्बर लेखौँ। भ्यालु अफ बोन्ड when KD is 10%। अब तपाईले यहाँनिर भ्यालु निकाल्नु। भ्यालु निकाल्दाखेरि एकतिर लेख्ने यहाँनिर हामीले 4 बोन्ड ए, यता लेखौ 4 बोन्ड बी। आई होप यतिमा अट छ।
हामीले निकाल्न जाँदैछौँ। अब यहाँनिर V0 निकाल्दाखेरि यस्तो पज गर्छु। ओके, हाम्रो इन्फर्मेसन थियो बोन्ड ए को 1010 110% र बोन्ड बी को यति थियो। यो हामीले के गर्यो भने भ्यालु ए नम्बर ए मा भ्यालु अफ बोन्ड when KD is 10%. So first of all, we are going to find out the value of bond when required rate of interest KD 10%. The 10% formula V0 equals to I into PV I of A KD percent N plus MB into PV I of KD percent N. यो हामीले प्रिभियस भिडियोमा हेरिसकेका छौँ। अब हामी के हेरौँ भने I सँग PV I of A, KD सँग MB सँग PV I of मात्रै, किनकि इन्ट्रेस्ट धेरैपल्ट पाउँछौ, एमबी एकपल्ट मात्रै। अब हामीले के गर्ने भने आई 100 रुपीज, पीबीआई अफ ए 10% 10 इयर्स प्लस एमबी पीबीआई अफ 10% 10 इयर। अब यो भ्यालु जुन छ पीबीआई अफ टेबलमा हेरेर मैले यहाँ लेखेको हुँ, तपाईले पनि त्यस्तै गर्ने, क्याल्कुलेटरबाट निकाल्दा पनि हुन्छ। भ्यालु हाम्रो कति भयो 1000। फेरि त्यस्तै बोन्ड बी को लागि पीबीआई अफ I into PVI of हाम्रो यहाँ फर्मुला उही भएको हुनाले मैले कपी गरेको छैन। वन्स यु राइट द फर्मुला त्यसलाई हामीले चलाइराख्दा हुन्छ, पटक पटक लेखिराख्नु पर्ने जरुरी छैन। यहाँ कति भयो बोन्ड बी को लागि त्यही फर्मुला त्यस्तै सिस्टम गर्दाखेरि भ्यालु आयो 1000। र अर्को कुरा तपाईँ यहाँ के नोटिस गर्न सक्नुहुन्छ भने यहाँ इन्ट्रेस्ट रेट केडी एउटै छ, इक्वल छ, त्यसकारण जुन बोन्डको फेस भ्यालु छ र V0 एउटै हुन्छ। फेस भ्यालु पनि 1000, V0 पनि 1000। त हामीले क्याल्कुलेसनै नगरिकन पनि हामी लेख्न सक्छौँ। क्याल्कुलेसन गर्दा राम्रै, नगरिकन गर्दा पनि हुन्छ। अब बुझ्नु के पर्यो भने भ्यालु अफ बोन्ड एट 10% इन्ट्रेस्ट रेटमा कति आयो 1000। अब यही कुरालाई फेरि हामी अब 12% राखेर गर्छौँ, त्यसपछि के हुन्छ। हामीले त्यस्तै भ्यालु अफ बोन्ड व्हेन केडी इक्वल्स टु 10% बी नम्बरमा क्याल्कुलेसन गर्यो। भ्यालु अफ बोन्ड व्हेन केडी इज 12%, केही गराएको छैन, खाली यहाँ जुन 10 थियो त्यसलाई 12 बनाएको छ। ओके, अब हाम्रो 100, अब यसको पीबीआईमा भ्यालु यति छ, यहाँ भ्यालु यति छ, हाम्रो यहाँ आयो। यतिखेर भ्यालु अफ बोन्ड पढ्न आयो हामीले एट 12% 887.20, यानी कि 887 रुपियाँ 20 पैसा। त्यस्तै बी को भ्यालु निकाल्दाखेरि हामीले के गर्यो 12% 2 वर्ष 12% 2 वर्ष दियो। त भ्यालु पीबीआई अफ टेबलबाट यो रेती भ्यालु हामीले लिएका छौँ। अब त्यसपछि भ्यालु कति पर्न आयो 966.20, यानी कि 12% मा यसको भ्यालु घटेर 887 पर्न आयो 887.20 एन्ड बोन्ड बी को भ्यालु 96620 मा आयो। त्यसै गरेर अब हामीले बोन्ड को दुवै बोन्ड को भ्यालु एट 8% मा निकाल्छौँ। ओके, त्यस्तै नम्बर सी मा हामीले भ्यालु अफ बोन्ड व्हेन केडी इज 8%। अब जब केडी 8% मा आयो भने बोन्ड को भ्यालु के हुन्छ। अब भ्यालुएसन सिकाइराख्नु पर्दैन तपाईहरुलाई। भ्यालु अफ बोन्ड हामीले 8% केडी गर्यो, यो सबै कुरा लेखेर हामी निकाल्दाखेरि भ्यालु यति आयो। अघि लेख्ने बेलामा यहाँ 10 को ठाउँमा 5 भएको थियो, बट क्याल्कुलेसन इज एब्सोल्युटली राइट, देयर इज नो चेन्ज। एन्ड यहाँ 10 बढी भएको थियो, त्यो लेख्दाखेरि त्यस्तै हुन्छ फेरि है। हाम्रो क्याल्कुलेसन पीबीआई अफ टेबल हेरेर गराएको छौँ, सबै एक्युरेट छ। अब हामीले 8% 10% र 12% सबैमा हामीले बोन्डको भ्यालु निकालिसक्यौँ। के निकाल्यो भने बोन्डको भ्यालु। अब यसलाई हामीले अहिले यो बोन्डको भ्यालु 8% मा इन्ट्रेस्ट रेट घट्यो त बोन्ड बढेर यसको 1134, यसको 1035 भएछ। तब हामीले गर्नु के पर्यो भने यो सबै बोन्डलाई अब हामीले एउटा एनालाइसिस गर्नु पर्यो। बोन्डको भ्यालु त भइहाल्यो सबै, हामीले तीनटैको भ्यालु निकालिदियो सबै। तपाईलाई आन्सर फर्मेटमा लेख्नु भन्दा पहिले यसलाई अलिकति समरी फर्म हामीले दिनु पर्यो। अब हामीले के बुझ्छौँ भने इन्ट्रेस्ट रेट दिस इज कल्ड केडी। यहाँ छ बोन्डमा हामीसँग दुईटा बोन्ड छ, एउटा बोन्ड ए, अर्को बोन्ड बी। ओके, यो हेर्दाखेरि केडी जब 10% थियो, फेरि घटेर 8% मा बढेर पहिला छ, बढेर 12%, फेरि घटेर 8%। त यो केडी पर्सेन्ट
1000 हुँदाखेरि दुईटैको भ्यालु 1000 1000 थियो पहिले। ओके, तर जब यहाँनिर बोन्डको भ्यालु अब यो 1000 भयो होइन एट 10% मा, जब इन्ट्रेस्ट रेट बढेर 12% हुन्छ, त्यो 12% इन्ट्रेस्ट रेट हुँदाखेरि बोन्डको भ्यालु त घट्छ। त बोन्डको भ्यालु घटेर कति भएछ 887.2 887.20 ए को भयो, बी को भ्यालु कति भयो 96620। अनि केडी जब बोन्डको भ्यालु 8% मा बढ्नु पर्ने त यो बढेर कति भयो भने 1134 रुपियाँ 113421 यसको भ्यालु भयो। अर्को 1035 कति लेखा छ कि 103563। अब यहीँबाट तपाईँ के बुझ्नुपर्ने छ भने 12% लाई हेर्नुस् पहिला। 12% मा बोन्डको भ्यालु घट्यो कति भयो 88720 अनि उता घट्दाखेरि कति भयो 96620। यानी कि यहाँ हेर्नुस् 1000 रुपियाँ पहिला भ्यालु थियो, प्रिभियसली द प्राइस अफ बोन्ड वाज ₹1000, अब घटेर कति भएछ 887, मतलब 112 रुपियाँले करिब करिब घट्यो। यहाँ हामी बुझ्दाखेरि सिधा 113 रुपियाँले यहाँ घटिरहेछ, तर यहाँ कतिले घटेछ 34 रुपियाँले मात्रै। किन भयो, यसको म्याच्युरिटी पिरियड धेरै लामो छ, त्यसकारण यसले धेरै इफेक्ट भयो। घट्दाखेरि पनि यसको भ्यालु कतिले घटेछ, यहाँनिर गेन अर लस, लस अर गेन लेखिदिएँ मैले, गेन अर लस। यहाँ हेर्दाखेरि यहाँनिर केही छैन, यसमा घट्दाखेरि यो बोन्डको भ्यालु घट्छ 113 रुपियाँले, यसको भ्यालु कतिले घट्यो 34 रुपियाँले। त्यसमा दाम घट्दाखेरि पनि धेरैले घट्छ। त्यस्तै जब दाम बढ्यो, भ्यालु बढ्दाखेरि 8% मा इन्ट्रेस्ट रेट घट्यो, घट्दाखेरि कति पुगेछ 134 रुपियाँ 21 पैसा, उता कति पुगेछ 1035.63। तर 1134 1134 भन्नाले कतिले बढ्यो 134 ले, यहाँ कतिले बढ्यो 35 ले। त्यसबाट हामी के क्लियरली थाहा हुन्छ भने यदि इन्ट्रेस्ट रेट चेन्ज भयो भने बोन्डको जुन भ्यालु हो त्यो भ्यालुमा घटबढ हुन्छ, तर सर्ट टर्म बोन्ड थोरै रुपियाँले फरक पर्छ, लङ टर्म बोन्ड धेरै रकमले फरक पर्छ। यो हाम्रो कन्क्लुजन हो। यसलाई एकचोटि फेरि बुझ्नुस्। हामीले के बुझ्यौ भने यहाँनिर इन्ट्रेस्ट रेट क्वेसनको समरी हामीले यति मात्रै बुझ्नु छ, अरु केही पनि हैन। क्वेसनमा भनेको छ इन्ट्रेस्ट रेट वाज प्रिभियसली 10% एन्ड फाइन्ड द भ्यालु अफ बोन्ड व्हेन इन्ट्रेस्ट रेट इन्क्रिजेस टु 12% एन्ड डिक्रिजेस टु 8%। नाउ कमेन्ट अन द नेचर अफ द भ्यालुएसन अफ बोन्ड। यही क्वेसन हो। हामीले अघि जति गर्यो त्यो जान्नुमा कुनै इन्ट्रेस्ट छैन। यहाँ तपाईलाई टेस्ट यो गर्नु छ कि यो बुझ्नु भयो कि भएन। व्हेन इन्ट्रेस्ट रेट वाज 10% द भ्यालु अफ बोन्ड वाज 1000 and 1000, no doubt. When interest rate increases to 12%, the value of bond A decreases to 887.20, but value of bond is reduced to only 966.20। यसको दाम 113 रुपियाँले घट्छ, तर यसको दाम 34 रुपियाँले मात्रै घट्छ। त्यस्तै यहाँ दाम बढ्दा इन्ट्रेस्ट रेट घट्यो भने भ्यालु अफ बोन्ड बढ्छ। यो बढ्दाखेरि कति पैसाले बढ्यो 134 रुपियाँले बढ्यो, तर यो कतिले बढ्यो 35 रुपियाँले मात्रै। त्यसको कन्क्लुजनमा हामी भन्छौँ के भन्ने भने द बोन्ड ए इज हाइली इफेक्टेड ड्यू टु द चेन्ज इन इन्ट्रेस्ट रेट एज कम्पेयर टु द भ्यालु अफ बोन्ड बी। सर्ट टर्म बोन्डको तुलनामा लङ टर्म बोन्डको भ्यालु धेरै रकमले, धेरै रेसियोले, पर्सेन्टेजले, अमाउन्टले चेन्ज हुन्छ भनेर हामीले यहाँनिर पढ्यौँ। ठिक छ। अब यसमा केही नबुझेको कुरा छ भने तपाईले फेरि मलाई सोध्न सक्नुहुनेछ। मैले फोन नम्बर र इमेल आइडी तपाईहरुलाई दिएकै छु, त्यसमा सोध्न सक्नुहुनेछ। ओके, थ्यांक यू भेरी मच। अब हामी यससँग रिलेटेड अझै क्वेशन्सहरु नेक्स्ट भिडियोमा गर्नेछौँ। ओके, अब भ्यालुएसन के लास्ट क्वेशन, लास्ट टाइपको क्वेशन ल्याएको छु। अब हामीले सकभर सबै क्वेशन पढिसकेका छौँ। यो क्वेशनमा अलग अलग डिफरेन्ट इयरमा भ्यालु अफ बोन्ड निकाल्न भन्दैछ। यो क्वेशनलाई एक्जाम्पल ल्याऊ। क्वेशनमा के भन्छ भने अ बोन्ड वाज इस्युड 5 years अगो। एउटा बोन्ड 5 वर्ष अगाडि इस्यु भएको थियो विथ फेस भ्यालु अफ ₹1000, कुपन इन्ट्रेस्ट रेट 12% एन्ड म्याच्युरिटी पिरियड 20 years। 20 वर्ष म्याच्युरिटी पिरियड भएको बोन्डको 5 वर्ष अगाडि नै त्यो इस्यु भएको थियो, त्यो बोन्डको भ्यालु निकाल्न भन्दैछ। कन्डिसन नम्बर 1, जतिखेर यो बोन्ड इस्यु भयो त्यतिखेर यसको दाम कति थियो व्हेन इट वाज इस्यु। टुडे, आज यो बोन्डको भ्यालु कति छ। आफ्टर 2 years यसको भ्यालु कति हुन्छ। आफ्टर अनि 3 years अगो यसको भ्यालु
कति थियो। यसमा भ्यालुएसन त गर्ने नै हो, तर खासमा हामीले सिकाउन खोज्दैछ यो क्वेसनले डिफ्रेन्ट इयरमा म्याच्युरिटी पिरियड कसरी लिने। आई नो भेरी वेल इन एनी हाउ यु क्यान क्यालकुलेट द भ्यालु अफ बोन्ड, बट द मोस्ट इम्पोर्टेन्ट फ्याक्ट इज द्याट यु हेभ टु फाइन्ड आउट रियल एन्ड म्याच्युरिटी पिरियड। हामीले म्याच्युरिटी पिरियडलाई जहिले पनि रिमेनिङ म्याच्युरिटी पिरियड लेख्ने गरेका छौँ। त्यसको कारण के हो भने यहाँ अलिकति हेर्नुहोस्, तपाईँलाई बुझाइदिँदैछु पहिले। जस्ट सी क्वेसन बुझिहाल्नुको यही हो। क्वेसनमा खास हामीले म्याच्युरिटी पिरियड मात्रै फोकस गरौँ। हामी आज यहाँ छौँ, दिस इज टुडे, ओके, दिस इज 0 पिरियड। यो भयो 5 इयर्स अगो। यो बोन्ड यहाँनिर इस्यु भएको थियो कति वर्षको लागि, यहाँदेखि यहाँसम्म 20 इयर्सको लागि, 20 वर्षको लागि म्याच्युरिटी पिरियड भएको बोन्ड इस्यु हो। 20 वर्षमा त 5 वर्ष त बितिसक्यो, त बचेको छ कति वर्ष, त 15 वर्ष। यदि आजदेखि क्यालकुलेसन गर्ने हो भने बोन्डको रिमेनिङ म्याच्युरिटी पिरियड कति हुन आउँछ, 15 वर्ष। इज द्याट क्लियर? सो वेन इट वाज इस्यु, नम्बर 1 को क्वेसन सुरु गर्छ भने जब बोन्ड इस्यु भएको थियो त्यतिखेर भ्यालु कति होला हेर्दाखेरि यो पोइन्टमा बसेर यदि हामीले क्यालकुलेसन गर्ने हो भने फ्रम द डेट वेन बोन्ड वाज इस्युड द रिमेनिङ म्याच्युरिटी पिरियड अफ बोन्ड इज 20 इयर। सो इन नम्बर ए मा एन मिन्स 20 इयर्स। इज द्याट क्लियर? नेक्स्ट वान, टुडे, आजदेखि मान्यौँ भने द बोन्ड वाज इस्युड 5 इयर्स अगो। बोन्ड त पहिला 5 वर्ष अगाडि नै इस्यु भएको थियो, त जुन बोन्ड 5 वर्ष अगाडि इस्यु भइसक्यो, त 5 वर्ष त बितिसक्यो नि। अब पिरियड कति बाँकी छ, 15 वर्ष। त हामी के लिन्छौँ, 20 - 5, त्यसको इयर कति हुन्छ, 15 वर्ष। अब सोध्दैछ आफ्टर 2 इयर, यही बोन्डको भ्यालु 2 वर्षपछि भ्यालु कति हुन्छ। हामी त 5 वर्ष त बिताइ नै सकेको टुडे, अझै 2 वर्ष यो गयो भने त हामी त 7 वर्षमा पुग्छौँ। त बोन्डको अब म्याच्युरिटी पिरियड कति बच्छ, 13 इयर्स। द टोटल म्याच्युरिटी पिरियड 20 इयर्स। 5 years already expired and we want to calculate 2 years in future. So the remaining maturity period only 13 years. Next, 3 years ago, यदि 3 वर्ष हामीले अगाडि गयो भने 3 years, wait 3 वर्ष अगाडि हामी गयो भने यहाँ पक्छ, वेट यहाँ 2 वर्ष बनाऊ, गल्ती लेखेको छ। 2 years ago, यदि हामीले 2 वर्ष अगाडि गयो भने यहाँनिर 5 वर्ष 2 वर्ष अगाडि त बोन्ड इस्यु भएको त 3 वर्ष हुन्छ। यो पोइन्टदेखि कति हुन्छ अब दाम, यसको हामीले भ्यालु हेर्दाखेरि निकाल्नको लागि म्याच्युरिटी पिरियड 17 इयर्स हुन्छ। हाम्रो कति हुन्छ, 17 इयर्स। ठिक छ। बोन्डको भ्यालु 2 इयर्स अगाडि निकाल्दाखेरि 20 वर्षमा 2 वर्ष कति वर्ष बित्यो त, 3 वर्ष बितेको भयो। यो बुझिदिनु होला, फेरि हेर्नुहोस्, यहाँ 5 वर्ष बितिसक्यो, 0। 2 वर्ष अगाडि गयो भने हामी कुन पोइन्टमा पुग्छौँ, 3 वर्षमा। तो 0 देखि 3 बितिसक्यो, यहाँदेखि कति हुन्छ, 17 वर्ष। ठिक छ। अब हामी यसको सोलुसन गर्दैछौँ। ओके, अघिको क्वेसनमा हामीलाई यो भनेको थियो, अरू कुरालाई छोडिदिनुहोस्, खालि 20 मा फोकस गर्नु। बोन्डको टोटल म्याच्युरिटी पिरियड 20 इयर्स। नम्बर 1 मा भनेको छ, पहिला गिवन हेर्नुहोस्, फेस भ्यालु एमबी इक्वल्स टु 1000, म्याच्युरिटी पिरियड 20 इयर्स, कूपन इंटरेस्ट रेट 12% of फेस भ्यालु 120, रिक्वायर रेट अफ रिटर्न 10%। यहाँसम्म क्लियर छ। अब हामीलाई भन्दैछ क्यालकुलेसन अफ भ्यालु अफ बोन्ड अन्डर 4 डिफ्रेन्ट कन्डिसन। 4वटा डिफ्रेन्ट कन्डिसन दिएको छ, त्यो डिफ्रेन्ट कन्डिसनमा हामीले के निकाल्नु छ, बोन्डको भ्यालु। एकदम इजी क्वेसन छ, खासै केही छैन, जस्ट तपाईँले एन पत्ता लगाउनु पर्ने हुन्छ। त वेन बोन्ड वाज इस्यु, जुन बेला बोन्ड भर्खरै इस्यु भएको थियो त्यतिखेर त बोन्डको लाइफ त 20 वर्ष बाँकी थियो। यहाँ लिने एन इक्वल्स टु 20 इयर्स। ध्यान दिनुहोस्, यहाँनिर बोन्डको आज रिमेनिङ म्याच्युरिटी पिरियड कति हुने भयो, हामी म्याच्युरिटी पिरियडमा जहिले पनि के लिने गर्छौँ भने रिमेनिङ म्याच्युरिटी पिरियड लिन्छौँ। रिमेनिङ म्याच्युरिटी पिरियड कति भयो, 20 इयर्स। त V0 हो, त V0 निकाल्दाखेरि फर्मुला हामीलाई थाहै छ, I इन्टु PBI अफ A एन के अनि MB इन्टु PBI अफ KD% एन। यहाँनिर I भइहाल्यो 120, PBI अफ @10% फर 20 इयर्स। यहाँ ध्यान दिनुहोस्, यहाँ मैले 20 इयर्स लिएको छु, यहाँ 20 सबैमा सब सेम छ, खालि यो 20 मात्रै चेन्ज हुन्छ। त 20 इयर्सको लिँदाखेरि अब हामी PBI अफ ए टेबलमा गएर हेर्छौँ, 10% फर 20 इयर्स, देन वी विल गेट द भ्यालु 8.5136। सिमिलरली PBI अफ @10% फर 20 इयर्स, then we will get 0.1486, then the value of bond will be rupees
1170.28 यानी कि बोन्ड जति बेला इस्यु भएको थियो त्यतिखेर म्याच्युरिटी पिरियड 20 वर्ष थियो, त्यतिखेर बोन्डको भ्यालु कति थियो 1170। यहाँसम्म ठिक छ। अब नम्बर बी मा भन्दैछ फाइन्ड द भ्यालु अफ बोन्ड टुडे। आज बोन्डको भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु भन्दा पहिले फर्स्ट अफ अल यु हेभ टु फाइन्ड आउट द रिमेनिङ म्याच्युरिटी पिरियड अर रिमेनिङ टर्म टु म्याच्युरिटी पिरियड। द भ्यालु अफ बोन्ड टुडे जम्मा एन भनेको 20 इयर्स, 20 वर्ष बोन्डको लाइफ छ, त्यसमध्ये 5 वर्ष बितिसकेको छ। अब बोन्डको रिमेनिङ म्याच्युरिटी कति बच्यो जसलाई हामी रिमेनिङ भन्छौँ, रिमेनिङ म्याच्युरिटी कति बच्यो यो बोन्डको हामी भन्छौँ 15 इयर्स बच्यो। अघि यहाँनिर हामीले राखेको थियो 20 इयर्स, अब यहाँ कति राख्ने 15 इयर्स। त पिबिआइएफ 10% 15, पिबिआइएफ 10% 15। अब यो मल्टिप्लाई गरेर भ्यालु निकाल्दाखेरि अब कति भयो 115213। अब फेरि अब हामी कति लेख्छौँ भने यहाँनिर अब फेरि दुईपल्ट गर्नुपर्ने छ, एकचोटि 2 इयर्स बिफोर, अर्को 2 इयर्स आफ्टर। ओके, अब हेर्दै गर्नु होला, अर्को म क्यालकुलेसन फेरि गरिदिँदैछु। ओके, अब हामी तेस्रो र चौथो नम्बर निकाल्दैछौँ। मैले यहाँ सोल्युसन गरिदिइसकेको छु। आफ्टर 2 इयर्स, आफ्टर 2 इयर भन्नाले 13 इयर्स हुन्छ। अब कसरी बुझ्ने भने बोन्डको पहिलेदेखिको म्याच्युरिटी पिरियड छ 20 इयर, यो त हामी बुझिसक्यौँ, जसमा 5 वर्ष बितिसक्यो। त योलाई भन्छ 5 इयर्स गन। अझै 2 वर्ष पछि जाने हो भने आफ्टर 2 इयर्स त 7 वर्ष बितिसक्छ, रिमेनिङ पिरियड कति हुन्छ 13 इयर्स। बुझ्नुभयो। अब यहाँनिर एन इक्वल्स टु 13 राखेर गरे, बोन्डको भ्यालु कति आएछ 1142 रुपियाँ। अब बिफोर 2 इयर्स, 2 वर्ष पहिले बोन्डको भ्यालु कति थियो, हामीलाई इयर भन्छ निकाल्नलाई। यहाँनिर मेन इयरै बुझ्नु पर्यो। 20 इयर्स थियो, आज हामी 5th इयरमा छौँ होइन, 5 वर्ष बितिसकेको छ। त्यता बोन्डको भ्यालु कति भएछ, यता भ्यालुसँग मिन्स म्याच्युरिटी पिरियड 15 वर्ष। 15 वर्षमा आज 2 वर्ष पछाडि गयो भने यताबाट कति हुन आउँछ 17 वर्ष, अर्थात् पहिला 5 थियो, 5 मा 2 घटाइदियो 3 हुन आउँछ। हामीले उतादेखिको हेर्दाखेरि 17 वर्ष हुन आयो। तब हामी कति लिँदै गर्दैछौँ 17 वर्ष। त 17 इयर्स लिएर गर्दाखेरि यो हो। त यो क्वेसनमा खास हामीले खालि म्याच्युरिटी पिरियडलाई हेरेको छौँ, त्योभन्दा बाहिर केही पनि हेरेको छैनौँ। अब म्याच्युरिटी पिरियड अनुसार बोन्ड जहिले लिँदाखेरि पनि भ्यालु हेर्नु 1150 1152 के रेन्जमा रहेको छ। अब यही क्वेसनलाई एक्जाममा सोद्धाखेरि एउटा यो प्याटर्नले सोधिदिन्छ, अर्को तपाईहरुलाई झुक्याउनको लागि यहाँ सबैभन्दा ठुलो इयर छ यो क्वेसनमा। पहिले नै मैले भने इयर क्याल्कुलेसनको हेर्दाखेरि यहाँनिर कस्तो गरिदिन्छ भने तपाईँ भनिदिन्छ इन जनवरी 1st 2000, क्वेसनले भनिदिन्छ इन जनवरी 1st 2000 अ बोन्ड वाज इस्युड फर 20 इयर्स which matures in 2021 2020 मा म्याच्योर्ड हुन्छ। बुझ्नुभयो कुरो। द बोन्ड वाज इस्युड इन 2000 and it will be matured in 2020. Now question may ask you to calculate the value of bond in 2005, 2010 or 2013 कुनै इयर दिएर त्यसमा निकाल्नु पर्ने हुन्छ। त्यतिखेर तपाईको काम खाली के हुन्छ भने यो निकाल्नु पहिला रिमेनिङ म्याच्युरिटी पिरियड निकाल्दाखेरि तपाईले गर्ने मेन कुरो हो टोटल पिरियड 20, जस्तो 2005 मा छ त 5 देखि 20 कति हुन्छ 15 वर्ष, 15 वर्ष हो। 10 मा छ 10 देखि यो 10 इयर्स यति हुन्छ। अब यसलाई मजाले हेर्नुस्, बुझ्नुस्, बुकमा दिएको क्वेशन्सहरु गर्नुस्। कुनै पनि क्वेशन मिलेन जुनसुकै बुकबाट मेरो आईडीमा सेन्ड गरेर सोध्न सक्नुहुन्छ। म फेरि त्यो क्वेशनको सोलुसन गरेर तपाईलाई भिडियो हाल्दिन्छु। ओके, थ्यांक यू भेरी मच, धन्यवाद।